ओम शांति। ओम शांति।
ओम शान्ति ओम शान्ति। आज मिति 2078 चैत्र 15 गते मंगलबार, तदनुसार 29/3/2022 को बाबाको साकार महावाणी छ र सारमा छ, मिठे बच्चे जति प्यारसँग यज्ञको सेवा गर्छौ जति प्यारसँग यज्ञको सेवा गर्छौ त्यति कमाई हुन्छ। सेवा गर्दै गर्दै तिमी बन्धन मुक्त हुन्छौ। सेवा गर्दै गर्दै तिमी बन्धन मुक्त हुन्छौ, कमाई जम्मा हुन्छ। कमाई जम्मा हुन्छ। बाबाले सारमा भन्नुभयो, जति हामीले प्यारसँग यज्ञको सेवा गर्छौं, करले होइन, एकदम खुसी खुसीले, त्यति के हुन्छ, हाम्रो कमाई हुन्छ। चाहे झाडु लाउन परोस्, पोछा लाउन परोस्, भाँडा बर्तन धुन परोस्, खाना बनाउन परोस्, तर जे गर्दा पनि के भने मैले बाबाको यज्ञको सेवा गरिराखेको छु। यसरी हामीले एकदम प्यारसँग सेवा गर्छौं यज्ञको भने हाम्रो कमाई हुँदै जान्छ र सेवा गर्दै गर्दै हामी के हुन्छौं, बन्धनबाट मुक्त हुन्छौं र कमाई पनि जम्मा हुन्छ। प्रश्न, आफूलाई सदा खुसी राख्नमा आफूलाई सदा खुसीमा राख्न कुन चाहिँ युक्ति अपनाउनु पर्छ? बाबाले प्रश्न सोध्नुहुन्छ। हामीले चाहन्छौं, के चाहन्छौं? खुसी। र अब आफूलाई सधैँभरि खुसी राख्नको लागि कुन चाहिँ युक्ति अपनाउनु पर्छ भन्नुपर्छ बाबाले। कुन युक्ति होला? जति हामीले बाबाको सेवा गर्छौं, सर्भिस गर्छौं, त्यति हामीलाई के हुन्छ, खुसी हुन्छ। अरू के होला? किनकि अहिले त हाम्रो के हो, कमाई गर्नेको समय हो। दुनियाँमा नि कमाई गर्नेको बेलामा रातभरि पनि नसुतेर के गर्छन्, उनीहरूले निन्द्रालाई पनि त्याग्छन्, भोकलाई पनि त्यागेर उनीहरूले के गर्छन्, कमाई गर्छन्। हो त्यस्तै गरेर यो सङ्गम युग भनेको पनि हाम्रो कमाई गर्नेको युग हो। यो कमाई गर्नेको युगमा हामीले के गर्नु हुँदैन, मैले आराम गर्छु भनेर भन्यो भने के हुन्छ, हाम्रो कमाई हुँदैन, होइन? त्यही भएर हर हमेसा हामी के गर्ने, आफूले आफूलाई सेवामा बिजी राख्नु। जति सेवामा बिजी राख्छौं त्यति के हुन्छ, कमाई जम्मा हुन्छ। अच्छा, बाबाको उत्तर छ, आफूलाई सेवामा बिजी राख्यो भने सदा खुसी रहन्छ। आफूलाई सेवामा बिजी राख्यो भने सदा खुसी रहन्छ, कमाई भइरहन्छ। कमाई भइरहन्छ। सेवाको समयमा आराम गर्ने ख्याल आउनु हुँदैन। सेवाको समयमा आराम गर्ने ख्याल आउनु हुँदैन। जति सेवा मिल्यो त्यति खुसी हुनुपर्छ। जति सेवा मिल्यो
त्यति खुसी हुनुपर्छ। इमानदार बनेर प्यारसँग सेवा गर। इमानदार बनेर प्यारसँग सेवा गर। सेवा गर्नुको साथ साथै मिठो पनि बन्नु छ। सेवा गर्नुको साथ साथै मिठो पनि बन्नु छ। कुनै पनि अवगुण तिमी बच्चाहरूमा हुनु हुँदैन। कुनै पनि अवगुण तिमी बच्चाहरूमा हुनु हुँदैन। बाबाले प्रश्न सोध्नुभएको थियो कि आफूलाई सदा खुसीमा राख्न कुन चाहिँ युक्ति अपनाउनु पर्छ र उत्तरमा भन्नुभयो, के भन्नुभयो बाबाले? आफूलाई के गर, सेवामा बिजी राख्दै जान्छौ भने सधैँभरि खुसी हुन्छ र जति खुसी त्यति के हुन्छ, कमाई, हैन? र सेवाको समयमा बाबाले भन्नुहुन्छ कि आराम गर्ने ख्याल आउनु हुँदैन। जति सेवा मिल्छ त्यति नै खुसी हुन्छ। र बाबा भन्नुहुन्छ कि इमानदार बनेर सेवा गर। मैले सेवा त गरेको छु तर एकदम दिल दुखाइ हैन। अब सेवा गरेको छु भने त्यो सेवालाई सेवा भनिँदैन। बाबाले भन्नुहुन्छ सेवा त गर्छौ, फेरि सेवाको साथ साथै के बन भन्नुभयो बाबाले? मिठो पनि बन। र यदि तिमीमा कुनै पनि प्रकारको अवगुण छ भने ती अवगुणहरूलाई पनि निकाल। अवगुण तिमी बच्चाहरूमा यस्तो अवगुण हुन हुँदैन भन्नुभयो बाबाले। गीत छ, यह वक्त जा रहा है। ओम शान्ति। यो कसले भन्यो? अरे भन्यो, यह वक्त जा रहा है। बाबाले भन्नुभयो बच्चाहरूलाई। यो हो बेहदको कुरा। मनुष्य जब बुढो हुन्छ अनि सम्झिन्छ अब धेरै गइसक्यो, बाँकी थोरै समय छ। केही राम्रो काम गरौँ। त्यसैले वानप्रस्थ अवस्थामा सत्सङ्गमा जान्छन्, सम्झन्छन् गृहस्थमा त धेरै काम गरियो, अब केही राम्रो काम पनि गरौँ। वानप्रस्थीको मतलब नै हो विकारहरूलाई छोड्नु, घरबारसँग सम्बन्ध छोड्नु। त्यसैले नै सत्सङ्गमा जान्छन्। सतयुगमा त यस्तो कुरा हुँदैन, बाँकी थोरै समय छ। जब जन्मान्तरको पापहरूको बोझ शिरमा छ। अहिले नै बाबाबाट वर्षा लिइहाल। उनीहरूले साधुहरूसँग सङ्गत गर्छन् तर कुनै लक्ष्य नै मिल्दैन। जोसँग योग राखुन्, बाँकी पाप कर्म हुन्छन्। ठुलो पाप त हुन्छ विकारको। धन्दा आदि छोडिदिन्छन्। आजकल त तमो प्रधान अवस्था छ, त्यसैले विकारलाई छोड्दैनन्। बाबाले भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले? बाबाले भन्नुहुन्छ कि सबैभन्दा ठुलो पाप भनेको के हो? विकारमा जानु। र बाबा भन्नुहुन्छ धन्दा आदि बच्चै छोड्छन् तर आजकल विकारलाई छोड्दैनन्। 70-80 वर्षकाले पनि बच्चा जन्माइरहन्छन्। बाबा भन्नुहुन्छ अब यो रावण राज्य समाप्त हुनु छ, समय धेरै कम छ। त्यसैले बाबासँग योग लगाउँदै गर।
सुदर्शन चक्र घुमाउँदै गर, फर्किएर जान थोरै दिन छ, शिरमा पापहरूको बोझ धेरै छ। त्यसैले जति हुन सक्छ समय निकालेर मलाई याद गर। धन्दा आदि कर्म त गर्नु नै छ, किनकि तिमी कर्मयोगी हौ। अब कर्मै नगर्ने हो भने त फेरि के खुवाएर यो शरीरलाई चलाएर फेरि तपस्या गर्ने, योग गर्ने, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ कि त्यो धन्दा आदि त तिम्रो छँदैछ, फेरि के गर्न? धन्दा आदि कर्म गर्दा पनि मेरो याद गर। 8 घण्टा यसमा लगाउनु छ, त्यो पनि हुनेछ अन्तिममा। यस्तो नसम्झ, केवल वृद्धहरूले मात्रै याद गर्नु छ, होइन। सबैको मृत्यु अब नजिक छ। अब बुढो भयो, अब बुढो भएपछि अब मर्ने बेला भयो, अब हामीले गर्ने होइन। बाबाले के भन्नुहुन्छ? सबैको मृत्यु अब एकदम नजिक छ भन्नुहुन्छ। चाहे बुढो होस्, वृद्ध होस्, चाहे बच्चा होस्, चाहे युवा होस्, अब सबैको के भएको छ? वानप्रस्थी अवस्था भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ अब सबैको मृत्यु नजिक छ। यो शिक्षा सबैको लागि हो। साना बच्चाहरूलाई पनि बुझाऊ, हामी आत्मा हौ, परमधामबाट आएका हौ। बिल्कुल सहज छ। गृहस्थको पनि पालना गर्नु छ। गृहस्थ व्यवहारमा रहेर पनि शिक्षा लिनु छ। फेरि सेवाधारी बनेपछि बन्धन आफै छुट्छ। घरकाले आफै भन्ने छन्, तिमीले ठिकै छ, सेवा गर, हामी बच्चाहरूलाई सम्भाल गरौँला, यहाँ काम गर्ने मानिस राखौँला। जति हामी बाबाको याद गर्छौँ, बाबाको सेवामा दृढ ज्यान दिएर सेवा गर्छौँ, त्यति फेरि के हुन्छ? घरकाले पनि तिम्रो के गर्छन् भन्नुभयो बाबाले? के गर्छन्? उनीहरूले पनि छुटकारा दिन्छन्, होइन? ठिकै छ, तिमीले बाबाको सेवा गर। अब यी बच्चाहरूलाई मैले पनि सम्हाल्छु, यदि मैले सम्हाल्न सकिनँ भने फेरि कोही मान्छे राखौँला, बाबा भन्नुहुन्छ। त्यसमा उनलाई पनि फाइदा छ। मानव घरमा 5-6 बच्चाहरू छन्, स्त्रीले चाहन्छन् ईश्वरीय सेवा गरो, राम्रो सेवाधारी छिन् भने बच्चाहरूको लागि महिला राख्न सक्छन्, किनकि त्यसमा आफ्नो पनि कल्याण र अरूको पनि कल्याण हुन्छ। दुवैले सेवामा लाग्न सक्छन्। सेवाको तरिका त धेरै छन्। बिहान र बेलुका सेवा हुन सक्छ। दिनमा माताहरूको क्लास हुनु आवश्यक छ। विज्ञहरू सेवाको समयमा सुत्नु हुँदैन। कुनै बच्चीहरूले समय राख्छन्, युक्तिले सम्झन्छन् दिनमा कोही नआओस्। व्यापारी अथवा नोकरी गर्नेवाला दिनमा सुत्दैनन्। यहाँ त जति बाबाको यज्ञको सेवा गर्छौ त्यति कमाइ नै कमाइ छ, धेरै फाइदा छ। सारा दिन काममा बिजी रहनुपर्छ। प्रदर्शनीमा धेरै बिजी रहन्छन्। भन्छन् बाबा बोल्दा बोल्दै घाँटी सुक्छ, किनकि अचानक सेवा पर्छ। सधैँ यति सेवा गर्यो भने गला खराब हुँदैन। जति बल्यो त्यति के हुन्छ? यो गला पनि खुल्छ भन्नुहुन्छ बाबाले। बानी परेपछि फेरि थकावट हुँदैन। फेरि एकनाश पनि सबै छैनन्। कुनै त धेरै इमानदार छन्, जति सेवा मिल्यो त्यति उसलाई खुसी हुन्छ, किनकि फल पनि मिल्यो। जो राम्रोसँग सेवामा लागिरहन्छन्
तिमी धेरै मिठो बन्नुपर्छ, अब गुण निकाल्नुपर्छ। सेवा पनि गर्न पर्यो, आफ्नो बानी व्यवहारलाई पनि सुधार्न पर्यो हैन। अब आफूभित्र भएका जति पनि अवगुणहरू छन् ती अवगुणहरूलाई पनि निकाल्न पर्यो। तब बाबा भन्नुहुन्छ श्री कृष्णको महिमा गाइन्छ। सर्वगुण सम्पन्न यहाँ सबैमा आसुरी गुण छ, कुनै पनि कमजोरी नहोस्, यस्तो मिठो बन्नु छ। त्यो तब बन्ने छौ जब सेवा गर्छौ, कहीँ पनि गएर सेवा गर्नुपर्छ। रावणको बन्धनबाट सबैलाई छुटाउनु छ, पहिला त आफ्नो जीवन बनाउनु छ। हामी यत्तिकै बन्यौं भने घाटा हामीलाई पर्छ, पहिला त यो रुहानी सेवा हुनुपर्छ। कसैको कल्याण गरौँ, कसैलाई निरोगी धनवान आयुष्मान बनाऊ, सारा दिन यो ख्याल चल्नुपर्छ। ती बच्चाहरू नै दिलमा चढ्न सक्छन् र टक्क नसिन पनि हुन्छन्। पहिले बाबाको परिचय दिनु छ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ, उहाँलाई चिन्नु भएको छ। परमपिता परमात्मासँग हजुरको के सम्बन्ध छ, परिचय दिनु छ ताकि बाबासँग स्नेह जुटोस्। बाबा भन्नुहुन्छ हैन, बाबाले भन्नुहुन्छ कि यदि तिम्रो आम्ने सामने वरिपरि कोही छ भने पनि उसलाई पनि के गर्नु छ बाबाले, बाबाको परिचय दिनु छ। उनीहरूलाई पहिला सोध्नु छ, परमपिता परमात्मा शिव भगवान भनेर भन्छौँ, उहाँसँग हाम्रो के सम्बन्ध छ, के नाता छ र हामीले बार बार उहाँलाई सम्झन्छौँ भनेर उनीहरूलाई के गर्ने पहिला सोध्ने, अनिबाट बाबाको परिचय दिने ताकि बाबासँग उनीहरूको पनि के गरिस् त स्नेह प्यार जुटोस्। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आएर नरकलाई स्वर्ग बनाउँछु। कृष्णले त यो भन्न सक्दैनन्, उनी त स्वर्गका राजकुमार हुन्। रूप बदलिन्छ, वृक्षको बारेमा सम्झाउनु छ। माथि पतित दुनियाँमा ब्रह्मा उभिएका छन्, उनी हुन् पतित। तल फेरि तपस्या गरिएका छन्, ब्रह्माको वंशावली पनि छ। परमपिता परमात्मा नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। पतित नै फेरि पावन भन्छन्। कृष्णलाई पनि श्याम सुन्दर भन्छन्, तर अर्थ बुझ्दैनन्। तिमीले बुझाउन सक्छौ, यी पतित हुन्, असली नाम ब्रह्मा होइन। जस्तै तिमीहरू सबैको नाम फेरिएको छ, त्यस्तै बाबाले यिनलाई पनि एडाप्ट गर्नु भएको हो। नत्र शिव बाबाले ब्रह्मालाई कहाँबाट ल्याउने स्थिति त छैन, अवश्य एडाप्ट गर्नुभयो। बाबा भन्नुहुन्छ मलाई यिनमा नै प्रवेश गर्नु छ, प्रजापिता माथि त हुन सक्दैन, यहाँ चाहिन्छ। पहिला त यो निश्चय हुनुपर्छ, म साधारण तनमा आउँछु। गौशाला नाम भएकाले बैल र गाई पनि देखाउँछन्। अब गाईलाई ज्ञान दिनुभयो या गाई चराउनु भयो, यो त लेखिएको छैन। छ त बाबाले भन्नुहुन्छ, जहाँ पनि शिवजीको मन्दिरमा बैल गाईलाई राखिएको हुन्छ, बाबा भन्नुहुन्छ। यो कुरा कसैलाई पनि थाहा छैन। उता उतातिर भनिन्छ अब गाईलाई ज्ञान दिनुभयो या गाई चराउनु भयो। अहिले मान्छेको तनमा आएर ज्ञान दिँदाखेरि त मान्छेको खपडी खुलेको छैन भने होइन, अब गाईमा आएर गोरुमा आएर ज्ञान दिएको भए मान्छेको बुद्धि खुल्थ्यो, खुल्ने थिएन। त्यही भएर बाबाले भन्छ यो त लेखिएको छैन।
चित्रहरूमा श्री कृष्णलाई ग्वाला बनाइदिएका हुन्। यस्तो यस्तो कुरा अरू धर्ममा छैन जति यस धर्ममा छन्। अहिलेका युवाहरूले त गाईलाई चराउँदैनन् भने यस सत्यका श्री कृष्ण गोठालो भएर गाईलाई चराउन पर्यो होला। के भन्दैका हुन्? श्री कृष्णले गाईलाई चराउनु भयो भन्दैका हुन्। बाबाले भन्नुहुन्छ यो होइन। यस्तो यस्तो कुराहरू कुनै पनि धर्ममा छैन जति यस धर्ममा छन् भन्नुहुन्छ बाबाले। यो सबै भक्ति मार्गमा निश्चित छ। अब तिमी बच्चाहरूलाई थाहा छ, पुरानो दुनियाँको विनाश नयाँ दुनियाँको स्थापना भइरहेको छ। बाबाले सम्झाउनुहुन्छ, यस सृष्टि चक्रलाई जान्नाले नै तिमी भविष्यमा राजकुमार बन्छौ, अमरलोकमा उच्च पद पाउँछौ। तिमीले जे जति बढ्छौ भविष्य नयाँ दुनियाँको लागि तिमीले यो पुरानो दुनियाँ पुरानो शरीर छोडेर रयल धनवान घरमा जन्म लिन्छौ। पहिला बच्चा हुन्छौ, फेरि ठुलो भएपछि फर्स्ट क्लास महल बनाउँछौ तत्त्व। पहिला त के हुन पर्यो? बच्चा, होइन? बाबाले भन्नुहुन्छ पछि फेरि तिमी ठुलो हुन्छौ, ठुलो भएपछि फर्स्ट क्लास महल बनाउँछौ। शिव बाबा भन्नुहुन्छ, जसरी यी मम्मा बाबाले राम्रोसँग पढ्छन् तिमीले पनि पढ्यौ भने उच्च पद पाउँछौ। रात्रिमा जागेर विचार सागर मन्थन गर्यौ भने खुसी आउँछ। यति बेला नै खुसीको पारा चढ्छ। दिनमा धन्दा आदिको बन्धन हुन्छ, राति त कुनै पनि बन्धन हुँदैन। जति रातिको यादमा सुत्यौ भने राति बाबाको यादमा सुत्यौ भने बिहान बाबा आएर खाट हल्लाउनुहुन्छ। यस्तो पनि धेरैले अनुभव लिन्छन्। हिम्मते बच्चे मदते बाबा त हुनुहुन्छ नै। आफूमाथि धेरै अटेन्सन राख। बाबाले भन्नुहुन्छ म त उठ्नै सक्दिनँ। के भन्नुहुन्छ बाबाले? अहिले त धेरैको तिमीले अनुभव पनि सुनेका छौ। जब तिमी बेलुका सुत्ने बेलामा बाबाको याद गरेर सुत्छौ भने बिहान बाबाले के गर्नुहुन्छ? खाट पनि हल्लाएर तिमीलाई बिउजाउनुहुन्छ। र आफूमाथि धेरै अटेन्सन राख। सन्यासीहरूको धर्म अलग हो। जुन धर्मको जति वंशावली होला त्यति नै बन्ने छन्। जो अरू धर्ममा बदलिएका छन् उनै फेरि आफ्नो धर्ममा आउँछन्। मानव सन्यास धर्मको 1 या 2 करोड एक्टरहरू छन्, त्यति नै फेरि हुनेछन्। यो ड्रामा धेरै एक्युरेट बनेको छ। कुनै कुन धर्ममा बदलिएका छन्, ती सबै आफ्नो धर्ममा जान्छन्। यो ज्ञान बुद्धिमा बस्नुपर्छ, होइन? अहिले त अब हिन्दू पनि के गएको छ, मुस्लिममा गएको छ, होइन? कोही कताको धर्म बुद्धमा गएको छ भने बाबाले भन्नुहुन्छ कि अन्तिम समयमा त सबै के गर्छन्? आफ्नो आफ्नो धर्ममा नै आउँछन्। त्यही भएर बाबाले भन्नुहुन्छ कि यो ज्ञान तिम्रो बुद्धिमा हुनुपर्छ। अब हामीले भन्छौँ हामी आत्मा हौ, शिव बाबाका सन्तान हौ। यो सारा विश्व हाम्रो हो। हामी रचयिता शिव बाबाका बच्चा बनेका छौँ। हामी विश्वको मालिक हौ। यो बुद्धिमा आउनुपर्छ, तब अथाह खुसी रहन्छ। के आउनुपर्छ रे बुद्धिमा? म आत्मा हौ। पहिला के गर्न पर्यो? आफूलाई आत्मिक स्थितिमा टिकाउन पर्यो। म आत्मा हौ, शिव बाबाको सन्तान हौ, सारा विश्व हाम्रो हो। हामी रचयिता शिव बाबाका बच्चा हौ। हामी विश्वका मालिक बन्छौँ।
यो बुद्धिमा आउँछ भने बल्ल तिमीलाई के हुन्छ, अथाह खुसी रहन्छ। अरूलाई पनि खुसी दिनु छ, बाटो बताउनु छ, रहमदिल बन्नु छ। जुन गाउँमा रहन्छौ वहाँ पनि सेवा गर्नुपर्छ। सबैलाई निमन्त्रणा दिनु छ, बाबाको परिचय दिनु छ। यदि धेरै बुझ्न चाहन्छन् भने भन, यो सृष्टि चक्र कसरी हुन्छ यो पनि तपाईलाई बुझाउँछु। सेवा त धेरै छ, तर राम्रा राम्रा बच्चाहरूमा पनि कहिले काहीँ ग्रहचारी बस्छ। सम्झाउने सोच हुँदैन, नत्र बाबालाई लेख्नुपर्छ, बाबा सेवा गरे त्यसको रिजल्ट के निस्कियो, यसरी यसरी सम्झाए अनि बाबा पनि खुसी हुनुहुन्छ, बुझ्नुहुन्छ यसलाई सेवा गर्ने सुख छ। कहिले काहीँ मन्दिरमा, कहिले शमशानमा, कहिले चर्चमा घुम्नुपर्छ, सोध्नुपर्छ परमपिता परमात्मासँग हजुरको के सम्बन्ध छ। जब पिता हुनुहुन्छ भने मुखबाट भन्नुपर्छ, मेरा बच्चाहरू। हेभिन्नली गड फादर भनिन्छ भने अवश्य स्वर्ग रच्नुहुन्छ, कति सहज छ।
शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? बाबाले भन्दै हुनुहुन्थ्यो, जब पिता हुनुहुन्छ भने मुखबाट भन्नुपर्छ मेरा बच्चाहरू, हेभन्नेली गड फादर भनिन्छ भने अवश्य स्वर्ग हुन्छ। कति सहज छ। पछि गएर धेरै आपद आउनेवाला छ। मनुष्यहरूलाई वैराग्य आउनेछ। संसारमा मनुष्यहरूलाई वैराग्य आउँछ। दुनियाँको यही हालत हुन्छ। यो भन्दा त किन भगवानलाई पाउने बाटो नसमात्ने। फेरि गुरु आदिसँग गएर सोध्छन्, यी बन्धनहरूलाई छोड्ने बाटो बताउनुहोस्। तिमीले आफ्नो बच्चा आदिको पालना पनि गर्नु छ र सेवा पनि गर्नु छ। मम्मा बाबामा हेर कति बच्चाहरू छन्। मम्मा बाबाका हेर कति बच्चाहरू छन्। त्यो हो हकको गृहस्थ व्यवहार। यहाँ बाबा त बेहदको मालिक हुनुहुन्छ। बेहद भाइ बहिनीहरूलाई सम्झाउनुहुन्छ। यो सबैको अन्तिम जन्म हो। बाबा हिरा जस्तो बनाउन आउनु भएको छ। फेरि तिमी कौडीको पछाडि किन पर्छौ? बिहान र बेलुका हिरा जस्तो बन्ने सेवा गर। बाबाले भन्दै हुनुहुन्छ, जति बेला पनि उही विनाशी कमाई कमाई कमाई, विनाशी कमाई पनि गर्न पर्यो, खाना पर्यो, बालबच्चाको सम्भाल सुसार गर्न पर्यो, होइन, समाजमा पनि रहन पर्यो। तर त्यहाँ रहँदा रहँदै पनि बाबाले के भन्नुहुन्छ? बिहान बेलुका के गर? हिरा जस्तो बन्ने सेवा गर भन्नुहुन्छ बाबाले। दिनमा कौडीको धन्दा गर। जसको सर्भिस गर्ने बानी परेको छ उनलाई घरिघरि बाबा बुद्धिमा आइरहन्छ। अभ्यास हुन्छ। जोसँग काम गर्छन् उनीलाई पनि लक्ष्य दिइरहन्छन्। तर निस्कन्छन् त करोडौमा कोही। आज नभए भोलि याद गर्नेछन्। फलानु साथीले मलाई यो कुरा भन्नु भएको थियो। यदि पद पाउनु छ भने हिम्मत चाहिन्छ। यहाँको सहज योग र ज्ञान त प्रसिद्ध छ। तर के थियो, कस्तो थियो, यो जानेका छैनन्। यी चाडपर्व आदि सबै सङ्गम युगका हुन्। सतयुगमा त हुन्छ नै रजाई। इतिहास सारा हो सङ्गमको। सतयुगी देवताहरूलाई राजाई कहाँबाट मिल्यो यो पनि अहिले नै थाहा भएको छ। तिमीलाई थाहा छ हामीले नै रजाई लिन्छौँ र हामीले नै गुमाउँछौँ। जसले जति सेवा गर्छ अब त प्रदर्शनीको सेवा बढ्दै जानेछ। प्रोजेक्टर पनि गाउँ गाउँमा जानेछ। यो सेवा धेरै विस्तार हुनेछ। बच्चाहरू पनि वृद्धि हुँदै जानेछन्। फेरि यो भक्ति मार्गको मूल्य रहँदैन। यो ड्रामा थियो, यस्तो होइन, यो किन भयो, यस्तो नगरेको भए यस्तो हुन्थ्यो, यो पनि भन्न सकिँदैन। जे ड्रामामा छ, जो कल्प पहिला भएको थियो, अहिले पनि के भएको छ त्यही नै रिपिट भइरहेको छ। त्यसैले गर्दा बाबाले भन्नुहुन्छ, अनि किन यस्तो भयो, यस्तो नहुनु पर्ने थियो, यस्तो भइदिएको भए हुन्थ्यो, यो भन्न मिल्दैन भन्नुहुन्छ बाबाले। जे बित्यो त्यो ठिक, पछिको लागि खबरदार। बितेको कुरालाई बिन्दु ठिकै भयो भनेर भन, तर के गर, आउने कुरालाई खबरदार। मायाले कुनै विकर्म नगराओस्। मनसा तुफान त आउँछन्, तर कर्म इन्द्रियहरूद्वारा कुनै विकर्म
नगर। फाल्तु संकल्प त धेरै आउँछन्, फेरि पनि पुरुषार्थ गरेर शिव बाबालाई त याद गर्दै गर। आउँछ संकल्प विकल्प हैन, चल्छ, तर फेरि के गर्नु छ, संकल्प चलियो भनेर हामीले कर्म इन्द्रियको द्वारा गर्नु छैन। र बाबाले भन्छ संकल्प विकल्प चले पनि के गर, पुरुषार्थ गरेर शिव बाबालाई याद गर्दै गर। हडफेल हुनु छैन। कति बच्चाहरूले लेख्छन्, बाबा 15-20 वर्षदेखि बिरामीको कारण पवित्र रहन्छौं, फेरि पनि मनसा धेरै खराब हुन्छ। बाबा लेख्नुहुन्छ, तुफान त धेरै आउँछन्, मायाले हैरान गर्छ, तर विकारमा नजाऊ। यो तिम्रो नै विकर्मको हिसाब किताब हो, योगबलद्वारा नै खत्म हुनेछ, डराउनु पर्दैन। बाबाले कति धेरै हामीलाई धैर्य दिनुहुन्छ हैन। र बाबाले भन्नुहुन्छ कि बच्चाहरूले भन्छन्, म 15-20 वर्षदेखिबाट बिमारीको कारणले पवित्र रहेको छु, तर पनि फेरि बाबाले भन्नुहुन्छ, मनसामा त धेरै खराब आउँछ, धेरै खराब आउँछ। र बाबाले भन्नुहुन्छ, तुफानहरू धेरै आउँछन्, मायाले हैरान पार्छ, तर विकारमा नजाऊ। यो तिम्रो नै हिसाब किताब हो, योगबलद्वारा नै खत्म हुन्छ, डराउनु पर्दैन भन्नुभएको छ। माया धेरै बलवान छ, कसैलाई पनि छोड्दैन। म त यति वर्ष गवाएँ, म त यस्तो छु होइन। मायाले के गर्छ, कसैलाई पनि छोड्नेवाला छैन। सेवा त अथाह छ, जसले जति गर्न चाहन्छ। अच्छा, मीठे मीठे सिखिरहने बच्चाहरूप्रति नम्बरवार पुरुषार्थ अनुसार माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार पहिलो पाइटमा छ, दिनमा शरीर निर्वाह अर्थ कर्म र बिहान बेलुका जीवनलाई दिनमा शरीर निर्वाह अर्थ कर्म र बिहान बेलुका जीवनलाई हीरा जस्तो बनाउने रूहानी सेवा अवश्य गर। जीवनलाई हीरा जस्तो बनाउने रूहानी सेवा अवश्य गर। सबैलाई रावणको बन्धनबाट छुटाऊ। सबैलाई रावणको बन्धनबाट छुटाऊ। बाबाले भन्नुहुन्छ कि दिनमा के गर, शरीर निर्वाह अर्थ कर्म गर, तर बिहान बेलुका के गर भन्नुभयो? के भन्नुभयो बाबाले? बिहान बेलुका जीवनलाई हीरा जस्तो बनाउने रूहानी सेवा गर। सबैलाई रावणको बन्धनबाट छुटाऊ। दूसरा पाइटमा मायाले कुनै पनि विकर्म नगराओस्।
मायाले कुनै पनि विकर्म नगराओस्। यसमा धेरै सावधान रहनुपर्छ। यसमा धेरै सावधान रहनुपर्छ। कर्म इन्द्रियहरूद्वारा कहिल्यै कुनै विकर्म गर्नु हुँदैन। कर्म इन्द्रियहरूद्वारा कहिल्यै कुनै विकर्म गर्नु हुँदैन। आसुरी अवगुण निकाल्नु छ। आसुरी अवगुण निकाल्नु छ। हैन, बाबाले भन्नुहुन्छ कि मायाले कुनै पनि विकर्म नगराओस्। यसमा धेरै सावधान भएर चल र कर्म इन्द्रियहरूद्वारा कहिल्यै पनि विकर्म नगर। आसुरी अवगुणहरूलाई निकाल। आजको वरदान छ, बाबाले वरदान दिनुभएको छ कि दिलको तपस्याद्वारा सन्तुष्टताको सर्टिफिकेट प्राप्त गर्ने दिलको तपस्याद्वारा सन्तुष्टताको सर्टिफिकेट प्राप्त गर्ने सबको आशीर्वादको अधिकारी भव। सर्वको आशीर्वादको अधिकारी भव। बाबाले वरदान दिनुभयो कि दिलको तपस्याद्वारा सन्तुष्टताको सर्टिफिकेट प्राप्त गर्ने सर्वको आशीर्वादको अधिकारी भव। विस्तार छ। तपस्याको चार्टमा आफूलाई सर्टिफिकेट लिनेवाला धेरै छन्। तपस्याको चार्टमा आफूलाई सर्टिफिकेट दिनेवाला धेरै छन्। तर सबको सन्तुष्टताको सर्टिफिकेट तब प्राप्त हुन्छ तर सबको सन्तुष्टताको सर्टिफिकेट तब प्राप्त हुन्छ जब दिलको तपस्या हुन्छ। जब दिलको तपस्या हुन्छ, सबैप्रति दिलको प्यार हुन्छ, सबैप्रति दिलको प्यार हुन्छ, निमित्त भाव र शुभ भावना हुन्छ, निमित्त भाव र शुभ भावना हुन्छ। यस्ता बच्चा सबैको आशीर्वादको अधिकारी बन्छन्। यस्ता बच्चा सबैको आशीर्वादको अधिकारी बन्छन्। कम से कम 95% आत्माहरूले कम से कम 95% आत्माहरूले सन्तुष्टताको सर्टिफिकेट दिउन्। सन्तुष्टताको सर्टिफिकेट दिउन्।
सबैको मुखबाट यही निस्कियोस्, सबैको मुखबाट यही निस्कियोस्, यो नम्बर 1 हो, यो नम्बर 1 हो। यसरी सबैको दिलबाट आशीर्वादको यसरी सबैको दिलबाट आशीर्वादको सर्टिफिकेट प्राप्त गर्नेवाला नै बाबा समान बन्छ। यसरी सबैको दिलबाट आशीर्वादको सर्टिफिकेट प्राप्त गर्नेवाला नै बाबा समान बन्छ। बाबाले वरदान दिनुभयो कि दिलको तपस्याद्वारा सन्तुष्टताको सर्टिफिकेट प्राप्त गर्ने सबको आशीर्वादको अधिकारी भव। र विस्तारमा भन्नुभयो, तपस्याको चार्ट आफूलाई सर्टिफिकेट दिनेवाला धेरै छन्, तर सबको सन्तुष्टताको सर्टिफिकेट तब प्राप्त हुन्छ जब दिलको तपस्या हुन्छ, सबैप्रति दिलको प्यार हुन्छ, निमित्त भाव र शुभ भाव हुन्छ। यस्ता बच्चा सबैको आशीर्वादको अधिकारी बन्छन्। कमसे कम 95% आत्माहरूले सन्तुष्टताको सर्टिफिकेट दिउन्। सबैको मुखबाट यही निस्कियोस्, यो नम्बर 1 हो। यसरी सबैको दिलबाट आशीर्वादको सर्टिफिकेट प्राप्त गर्नेवाला नै बाबा समान बन्छ। स्लोगनमा छ, समयलाई अमूल्य सम्झेर सफल गर्यौ भने समयलाई अमूल्य सम्झेर सफल गर्यौ भने समयमा धोका खाँदैनौ। समयलाई अमूल्य सम्झेर सफल गर्यौ भने समयमा धोका खाँदैनौ। बाबाले भन्नुभयो कि जब हामीले समयलाई अमूल्य सम्झेर सफल गर्छौ भने तिमीलाई कहिल्यै पनि धोका हुँदैन भन्नुभयो। ओम शान्ति। आजको स्लोगन छ, म सबको आशीर्वादको अधिकारी आत्मा हो। सबैबाट के लिनु छ? मैले आशीर्वाद लिनु छ, चाहे सानो होस् चाहे ठुलो होस्, हैन, चाहे गरिब होस् चाहे दुखी होस् चाहे धनी होस्, सबैबाट मैले के गर्नु छ? दुआई लिनु छ, आशीर्वाद लिनु छ। तब म के हुन्छु? आशीर्वादको अधिकारी बन्छु। सारमा थियो, मिठे बच्चे, जति प्यारसँग यज्ञको सेवा गर्छौ त्यति कमाई हुन्छ। सेवा गर्दै गर्दै तिमी बन्धन मुक्त हुन्छौ, कमाई जम्मा हुन्छ। प्रश्नमा, आफूलाई सदा खुसीमा राख्न कुन चाहिँ युक्ति अपनाउनु पर्छ? उत्तरमा, आफूलाई सेवामा बिजी राख्यौ भने सदा खुसी रहन्छ, कमाई भइरहन्छ। सेवाको समयमा आराम गर्ने ख्याल आउनु हुँदैन। जति सेवा मिल्यो त्यति खुसी हुनुपर्छ। इमानदार बनेर प्यारसँग सेवा गर। सेवा गर्नुको साथसाथै मिठो पनि बन्नु छ। कुनै पनि अवगुण तिमी बच्चाहरूमा हुनु हुँदैन। गीत के थियो? यह वक्त जा रहा है। ओम शान्ति।
आउनु अनुभव सुनाउन। बाबाले आज भन्नुभयो नि जति तिमीले भाषण गर्छौ बोल्छौ त्यति तिम्रो गला खुल्छ। आउनु आफूलाई अनुभव भएको कुरा भन्ने त हो नि त। कस्तो लाग्यो? आउँछ माग्नुहरू भने नि मलाई चाहिँ आउनु लाग्यो मलाई बोल्नै आएन के भुइँ बस्ने भएको थियो मलाई चाहिँ सबै बसेपछि आउनु मन लाग्थ्यो सबै हाँसी आउनु पर्यो भुइँ बस्ने भएको थियो मलाई एकदम रमाइलो लाग्थ्यो। अब फेरि भुइँ बस्ने गरी जान्छु ओम शान्ति ओम शान्ति नबोलेको भिजाको हजुरआमाले सुनाउनु भयो? सीता दिदीले अझै सुनाउँछु भन्नु धेरै सुनाउनु सीता दिदी जानु जान्छ सीता दिदी